सुरुमा चाहिँ उत्पत्ति 12 अध्यायको 1-3 सम्मलाई हामी पढौं हुन्छ यसरी लेखेको छ तब परमप्रभुले अब्राहमलाई भन्नुभयो आफ्नो देश आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु अनि म तिमीलाई अनि म तिमीबाट एउटा ठूलो जाति बनाउने छु तिमीलाई आशिष दिने छु र तिम्रो नाम महान तुल्याउने छु अनि तिमी एउटा आशिष बन्नेछौ अनि जसले तिमीलाई आशीर्वाद दिनेछ तिनीहरूलाई म आशिष दिनेछु अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन् आमेन ओके त्यसपछि हामी दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 20 पदलाई पनि हामी पढौँ यसरी लेखेको छ किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छन् र हामीद्वारा परमेश्वरको महिमाका लागि उहाँमा आमेन पनि हुन्छ आमेन भन्नुहुन्छ ओके हामी यो पदलाई हामीले एकचोटि पढौँ फेरि है किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छन् ओके मसँगै भन्नुहोस् सबैजनाले किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छन् परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छन् ओके परमेश्वरको सम्पूर्ण प्रतिज्ञाहरू चाहिँ उहाँमा हो हुन्छन् भनेर त्यहाँ पावलले चाहिँ भनेको कुराहरू हामी देख्न सक्छौँ है त्यसपछि चाहिँ हामी अर्को पनि एउटा खण्डलाई पढौँ हामी पत्रुसको पुस्तकमा जाउँ है त दोस्रो पत्रुस 3 अध्यायको 9 पद ओके 8 र 9 पदलाई नै हामी पढ्नेछौँ अनि 10 पद पनि माफ गर्नुहोस् ओके यहाँ यसरी लेखेको छ तर प्रियहरू हो यस एउटा कुराको विषयमा अन्जान नरहौ प्रभुको निम्ति एक दिन हजार वर्ष जस्तो र हजार वर्ष एक दिन जस्तो कतिले ढिलाइ पनि सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीराज देखाउनुहुन्छ तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ जसमा आकाशहरू ठुलो शब्द गरेर बिति जानेछन् तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन् जब यी सबै कुराहरू पग्लनेछन् तब परमेश्वरको दिन आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिस हुनुपर्छ त जुन दिन आकाशहरू आगो जलेर बिलाइजानेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ जहाँ धार्मिकताले बास गर्दछ आमेन ओके यो खण्डको चाहिँ विशेष गरी हामी सबैजनाले भन्नुपर्ने कुरा हामी सबैजनाले मसँगै दोहोऱ्याउनुहोस् है त कतिले ढिलाइ भनी सम्झे झैँ
आफ्नो प्रतिज्ञा बारे प्रभु ढिलो गर्नुहुन्न, आफ्नो प्रतिज्ञा बारे प्रभु ढिलो गर्नुहुन्न। के आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ हामीलाई यतिका लामो जुन स्थानबाट हामीलाई सही सलामत यस ठाउँमा हामीलाई लिएर आउनु भएको छ। अनि प्रभु, हामी तपाईँको सुरक्षाको निम्ति हामी हजुरलाई धन्यवाद भन्दछौँ। हामी बुटोलदेखि, हामी पोखरादेखि यतिका जनहरू हामी यहाँ आएका छौँ, र विशेष तपाईँ परमेश्वरले आफ्ना छोरालाई पनि प्रभु हामीलाई स्वागत गर्नको निम्ति तपाईँ परमेश्वरले जसरी त्यो मन, त्यो खुला हृदय तपाईँ परमेश्वरले दिनुभएको छ, यसका निम्ति पनि हामी हजुरलाई धन्यवाद भन्दछौँ। र प्रभु, हामीले जुन खण्ड हामीले भर्खरै पढेका छौँ यसलाई आशिषित पार्नुहोस् प्रभु। धन्यवाद छ यीशु प्रभुको नाममा, आमेन। ओके, हामीले चाहिँ विशेष गरी यो दुई दिनको होइन, आज एक दिन अनि भोलि एक दिन, यो दुई दिनको समयलाई चाहिँ होइन तपाईँहरूसँग परमेश्वरको वचनबाट अनि साथै आत्मिक गानहरूद्वारा आपसमा भेटघाट गरेर अनि एकअर्कामा तपाईँहरूलाई देखेर हामी उत्साहित हुने र हामीहरूद्वारा तपाईँहरू उत्साहित हुने जुन सोच लिएर हामीहरू चाहिँ होइन यसरी भेटघाट भएका छौँ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा पनि त हो नि होइन र विशेष गरी यो भेटघाटलाई होइन, यो दुई दिनको समयलाई चाहिँ हामीले एउटा टपिक्स, एउटा विषय हामीले राखेका थियौँ कि अन्त्यको दिनहरूको विषयमा चाहिँ हामीले होइन एकअर्कामा चाहिँ उत्साहित गराउने सिक्ने कुराहरू हामीले भनेका थियौँ, र त्यही कुरा अन्तर्गत नै होइन मैले जति पनि खण्डहरू पढेको छु, यी खण्डहरूले चाहिँ त्यही कुरालाई बताउँछ कि यो चाहिँ अन्त्यको दिनहरूको विषयमा चाहिँ होइन बाइबलले बताउँछ। विशेष गरी तिनवटा प्रश्नहरू होइन, म को हुँ, म कहाँबाट आएँ र म कहाँ जाँदैछु, अनि यो प्रश्नहरू चाहिँ संसारको कुनै पनि होइन शिक्षाले, कुनै पनि होइन धर्मशास्त्रले यसको विषयमा चाहिँ होइन उत्तर दिएको कुराहरू हामी देख्न सक्दैनौँ। तर बाइबल मात्र एउटा यस्तो पुस्तक हो जुन पुस्तकले चाहिँ होइन प्रष्ट रूपमा चाहिँ हामीलाई होइन हाम्रो हामी को हौँ, हामी कहाँबाट आयौँ र हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ होइन बाइबलले मात्रै बताएको कुराहरू हामी देख्न सक्दछौँ होइन, किनकि यो चाहिँ परमेश्वरको वचन हो होइन, परमेश्वरको मुखबाट निस्केको वचन हो, अनि जसको कारणले गर्दाखेरि यसले चाहिँ हामीलाई होइन प्रष्ट रूपमा बताएको कुराहरू हामी देख्न सक्दछौँ। र विशेष गरी हामीले सुरुमा पढ्यौँ कि परमेश्वरले चाहिँ अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, म तँद्वारा चाहिँ होइन ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। भलाइ उसको जीवनमा यी कुराहरू पुरा भएन होइन, ऊ जीवित हुँदाखेरि नै उसले परमेश्वरले जुन प्रतिज्ञा होइन अब्राहमलाई गर्नुभएको थियो, जुन प्रतिज्ञा इसाकलाई गर्नुभएको थियो, अनि त्यही प्रतिज्ञा नै उहाँले चाहिँ याकुबलाई पनि गर्नुभयो। उनीहरूको जीवनमा यी कुराहरू पुरा भएन, तर उनीहरूकै वंशका होइन उनीहरूकै सन्तानहरूको जीवनमा चाहिँ त्यो कुराहरू पुरा भएको कुराहरू हामी देख्न सक्दछौँ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएपछि कम्तीमा पनि 700 वर्षपछि चाहिँ होइन त्यो प्रतिज्ञा चाहिँ होइन अब्राहमलाई गर्नुभएको प्रतिज्ञा चाहिँ परमेश्वरले होइन पुरा गर्नुभएको कुराहरू हामी देख्न सक्दछौँ। हाम्रो मानवीय सोचले हामीले यो सोच्न सक्छौँ होइन, जसरी पत्रुसको पुस्तकमा पत्रुसले भनेका थिए कि कतिपय मानिसहरूले परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू उहाँले गर्न ढिलाइ गर्नुहुन्छ, तर होइन परमेश्वरलाई एक्ज्याक्ट समय उहाँलाई थाहा छ होइन, उहाँलाई सही समय उहाँलाई थाहा छ, कुन समयमा होइन आफूले भनेको कुराहरू पुरा गर्ने, आफ्नो प्रतिज्ञाहरू पुरा गर्ने भन्ने कुरा उहाँले होइन उहाँलाई सबै कुराहरू ठ्याक्कै कुन समयमा गर्ने उहाँलाई होइन त्यो पूर्ण रूपमा थाहा छ। प्रिय मित्रहरू, होइन अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गरेको 700 वर्षपछि होइन परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ उहाँले पुरा गर्नुभयो। परमेश्वरले जब आदम र हब्बालाई बनाउनु भयो, अनि आदम र हब्बा त्यहाँनिर पापमा फसिसकेपछि उहाँले चाहिँ होइन एउटा प्रतिज्ञा गर्नुभयो कि स्त्रीले एउटा होइन पुत्र जन्माउने चाहिँ अनि जसले चाहिँ सर्पको चाहिँ शिर कुचाउनेछ होइन, त्यो उत्पत्ति 3 अध्यायमा प्रतिज्ञा गरेको कुरा चाहिँ अन्तिममा पनि 6000 वर्षपछि चाहिँ होइन त्यो कुराहरू चाहिँ होइन येशु ख्रिस्ट यो संसारमा आएर उहाँले चाहिँ 6000 वर्ष होइन हाम्रो सोच अनुसार चाहिँ होइन हाम्रो समय अनुसार चाहिँ 6000 वर्षपछि चाहिँ उहाँले होइन त्यो कुराहरू चाहिँ पुरा गर्नुभएको कुराहरू हामी देख्न सक्दछौँ। त्यो उहाँको इच्छा अनुसार उहाँको समयमा उहाँलाई ट्याक्कै कुन समयमा गर्नुपर्ने हो उहाँलाई चाहिँ त्यो कुराहरू थाहा छ, अनि परमेश्वरले आफ्नो पुत्रलाई उहाँले सही समयमा यो संसारमा पठाउनु भयो।
परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ अनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा सधैँ हो हुन्छ र उहाँले गर्नुभएको प्रतिज्ञाहरू उहाँले अवश्य पनि पुरा गर्नुहुन्छ। तपाईँ र मैले होइन हामीले सोच्न सक्छौँ कि हामीलाई चाहिँ हामीले जति कुरा मागेका छौँ जतिखेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अनि हामीलाई त त्यही समय नै चाहिन्छ होइन, किनकि हामी संसारमा छौँ हामी शरीरमा छौँ हामीलाई जतिखेर भने त्यतिखेर हामीलाई तत्काल चाहिन्छ, हामीलाई एकदमै कुर्नको निम्ति धैर्य गर्नको निम्ति हामीलाई एकदमै गाह्रो हुन्छ। र परमेश्वरले उहाँको समय पर्खेको उहाँ चाहनुहुन्छ। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो तैँले सन्तान जन्म आउनेछस्। अब्राहमलाई प्रतीक्षा गर्न गाह्रो भयो अनि उनी चाहिँ होइन हागारकोमा उनी गएको कुराहरू हामी देख्न सक्दछौँ। जब पनि हामी परमेश्वरको प्रतिज्ञालाई हामी पर्खँदैनौँ, जब पनि परमेश्वरले परमेश्वरको समयलाई जब पनि हामी पर्खँदैनौँ भने अनि हामी चाहिँ हागारकोमा जान सक्छौँ। अनि जब हामी हागारकोमा जान्छौँ, जब अब्राहम हागारकोमा जान्छन् अनि त्यहाँनिर समस्याहरू पैदा हुन्छ प्रिय मित्रहरू होइन, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ उहाँको समयलाई हामीले पर्खिन आवश्यक छ। अब्राहमले नपर्खेको कारणले गर्दाखेरि अझै पनि होइन त्यसको असरहरू हामी देख्न सक्दछौँ। अझै पनि होइन त्यहाँनिर इजरायल र त्यहाँनिर इसाक र इस्माइल बिचको झगडाहरू अझै पनि हामी देख्न सक्दछौँ, त्यसको असरहरू अहिले पनि हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि होइन परमेश्वरको प्रतिज्ञालाई हामी पर्खौँ होइन, उहाँको प्रतिज्ञालाई हामी पर्खौँ। परमेश्वरले हामीलाई कम्तीमा पनि होइन हरेक विश्वासीहरूलाई कम्तीमा पनि 8000 प्रतिज्ञाहरू 8000 बेसी होइन बढी प्रतिज्ञाहरू उहाँले हामीलाई हामी विश्वासीहरूको जीवनमा उहाँले गर्नुभएको छ। प्रतिज्ञाहरू सबै प्रतिज्ञाहरू परमेश्वरमा हो हुन्छ प्रिय मित्रहरू। जसरी कोरन्थीको मण्डलीलाई पावलले भने कि परमेश्वरको प्रतिज्ञाहरू होइन उहाँमा हो हुन्छ, उहाँको महिमाको लागि हो हुन्छ। अनि त्यसपछि उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नको निम्ति पत्रुसले भन्छन् उहाँले ढिलाइ गर्नुहुन्न, उहाँले अवश्य पनि उहाँले आफ्नो समयमा उहाँले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ, हामी उहाँलाई पुऱ्याउँ। अनि त्यस कारणले गर्दाखेरि होइन हामी चाहिँ अन्त्यको दिनहरूको विषयमा हामीले हेरिरहेका छौँ। जब यौना 14 हामी अध्ययन गर्छौँ भने त्यहाँनिर परमेश्वरले येशु ख्रिस्टले चाहिँ होइन आफ्नो चेलाहरूलाई उहाँले प्रतिज्ञा गर्नुहुन्छ, म चाहिँ जाँदैछु तिमीहरू चाहिँ होइन यहाँनिर हताश नहौ निराश नहौ, म त्यस कारणले तिमीहरूलाई भन्दैछु कि म तिमीहरूलाई फेरि पनि लिन आउँदैछु, म मेरो पिताकोमा जाँदैछु, जहाँ म जाँदैछु तिमीहरू पनि त्यहाँ आएको म चाहन्छु होइन। तिमीहरू मात्रै विश्वास गर होइन, जब यौना 14 तपाईँहरू अध्ययन गर्नुहुन्छ भने त्यो कुरा येशु ख्रिस्टले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ। त्योभन्दा अगाडिको खण्डमा येशु ख्रिस्ट चाहिँ होइन क्रुसमा जाने कुराहरू कसैले मलाई चाहिँ बेच्दैछ होइन मेरो निम्ति कसैले षड्यन्त्र गर्दैछ, येशु ख्रिस्टले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ। चेलाहरू चाहिँ त्यहाँनिर हतोत्साहित हुन्छन् अनि जसलाई उनीहरूले पछ्याइरहेका थिए त्यो व्यक्ति अब होइन चाँडै नै मारिँदैछ भन्ने कुराहरू जब उनीहरूले होइन सुन्छन् त्यसपछि उनीहरू एकदम निराश हुन्छन् अनि येशु ख्रिस्टले भन्नुहुन्छ तिमीहरू हताश नहौ तिमीहरू निराश नहौ, म चाहिँ यो काम सिद्धाउनको निम्ति आएको, तिमीहरूको मुक्ति उद्धार गर्नको निम्ति आएको र म फेरि पिताकोमा जाँदैछु अनि म तिमीहरूलाई लिन आउनेछु। प्रिय मित्रहरू येशु ख्रिस्ट तपाईँ र मलाई लिनको निम्ति बादलमा आउँदै हुनुहुन्छ। उहाँको प्रतिज्ञा सधैँ हो हुन्छ अनि उहाँले आफ्नो प्रतिज्ञा उहाँको समयमा पुरा गर्नुहुन्छ। हामी उहाँलाई मात्र कुर्न सक्छौँ, हामी हताश नगरौँ, हामी होइन हताश नगरौँ, हामी होइन हागारकोमा नजाउँ, हामी मात्रै उहाँलाई कुराउँ। अनि जब हामी उहाँलाई कुर्छौँ, जब हामी उहाँको प्रतिज्ञालाई कुर्छौँ अनि तब हामी उहाँको प्रतिज्ञाहरू जब हाम्रो जीवनमा पुरा भएको देख्छौँ अनि हामी त्यो समयमा होइन एकदमै हतोत्साहित होइन हामी त्यो समयमा खुसी हुन्छौँ, त्यो समयको रमाहट छुट्टै किसिमको हुन्छ। त्यस कारणले गर्दाखेरि होइन आजको यो सङ्गतिमा होइन छोटकरीमा म तपाईँहरूलाई उत्साहित गराउन चाहन्छु, परमेश्वरले तपाईँ र मेरो जीवनमा धेरै प्रतिज्ञाहरू गर्नुभएको छ, उहाँले गर्नुभएको प्रतिज्ञाहरू उहाँले पुरा गर्नुहुन्छ, हामी उहाँलाई पुऱ्याउँ, उहाँको प्रतिज्ञालाई पुऱ्याउँ। यसरी नै उत्साहित गराउन चाहन्छु। धन्यवाद। जय मसी। ओके, प्रार्थना गरौँ, त्यसपछि हामी आजको सङ्गतलाई हामी सिद्धाउनेछौँ।
परमेश्वर पिता हामी हजुरलाई धन्यवाद भन्दछौँ साच्चै नै तपाईँ परमेश्वर मानिस जस्तो हुनुहुन्न हामीहरू आज के बोल्छौँ भोलि के बोल्छौँ त्यसको कुनै पनि पत्तो हुँदैन तर तपाईँ मानिस जस्तो हुनुहुन्न प्रभु तपाईँले जे बोल्नुहुन्छ त्यो कुराहरू तपाईँले गर्नुहुन्छ एउटा विश्वासी भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा तपाईँले धेरै प्रतिज्ञाहरू गर्नुभएको छ ती शर्त सहितको कति शर्त बिनाको अनि ती सबै प्रतिज्ञाहरू तपाईँमा हो हुन्छ अनि ती सबै प्रतिज्ञाहरू तपाईँले आफ्नो समयमा पुरा गर्नुहुन्छ प्रभु हामी तपाईँको समयलाई कुर्न सकौँ प्रभु हामीलाई सामर्थ्य दिनुहोस् तपाईँ परमेश्वरले धन्यवाद छ प्रभु हामीलाई यतिका जनहरूलाई एकसाथ यसरी भेला गर्नुभएको निम्ति र प्रभु हामीले तपाईँको महिमाको निम्ति हामीले गायौँ तपाईँको महिमाको निम्ति हामीले रमायौँ तपाईँको वचन सुन्यौँ र प्रभु हामीले जे कुराहरू आज सुनेका छौँ यी कुराहरू हाम्रो मनमा हामी राख्न सकौँ र प्रभु हामी आजको साँझलाई हामी तपाईँ परमेश्वरको हातमा राख्छौँ र विशेष हामी भोलि हुने सङ्गतिको निम्ति अनि भोलि हुने सेसनको निम्ति हामी प्रार्थना गर्छौँ विश्वासीहरू जहाँ जहाँबाट आउँदै हुनुहुन्छ प्रभु उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् उहाँहरूलाई धन्यवाद छ प्रभु सबै कुराहरू तपाईँ परमेश्वरको हातमा राख्छौँ प्रभु येशूको नाममा आमेन जय मसीह